त्यस बेला दुवै पार्टीका अध्यक्ष बीच आज छलफल भएको हो। पार्टी एकतासँगै सरकार विस्तार बारे दुई नेता बीच कुराकानी भएको बताइएको छ। एमाले अध्यक्ष केपी ओलीका प्रेस संयोजक चेतन अधिकारी सरकारको विस्तार र पार्टी एकतालाई तत्काल निष्कर्षमा पुर्याउने भन्ने विषयमा चाहिँ सकारात्मक सफल भएको छ। भोलि पार्टी एकता संयोजन समितिको बैठक छ, यी दुवै विषयहरूमा निष्कर्षमा पुग्ने भनेर चाहिँ उहाँहरू सहमति भएको भनेर बुझिया छ। आफ्नो समर्थनमा एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्री बनाएको माओवादी केन्द्र सरकारमा सहभागी छैन। पार्टी एकता सरकारमा सहभागिता र महत्वपूर्ण पदको बाँडफाँडमा एकसाथ सहमति गर्नुपर्ने भनाइ राख्दै आएका माओवादी अध्यक्ष प्रचण्डले आजको छलफल सकारात्मक भएको प्रतिक्रिया दिएका छन्। दुई अध्यक्ष संयोजन समिति मार्फत नै सहमति जुटाउन तयार भएकाले भोलि बैठक बोलाइएको माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले बताए। आज छलफल उहाँहरूको राम्रो भयो, तैपनि जुन विषयमा छलफल गरेर टुङ्गोमा पुग्नु पर्ने छ त्यो चाहिँ संयोजन समितिमा यति गम्भीरतापूर्वक छलफल गर्ने भन्ने भएको छ र भोलि संयोजन समितिको बैठक बस्ने निर्णय उहाँहरूले आज लिनुभयो। एकीकृत पार्टीको नाम र नेतृत्वमा करिब सहमति भइसकेको नेताहरूले बताउने गरेका छन्। सैद्धान्तिक विषयमा मिलन बिन्दु खोज्न संयोजन समितिले कार्यदल बनाउन सक्ने दुवै पक्षको भनाइ छ। नेत्र के